अब ओलीको दृष्टिकोणबाट प्रचण्ड इज नथिङ, केही पनि होइन। उता चाहिँ तपाईँको उसले मिल्न आएको तेजाबालाई अलिअलि चाहिँ दिएर राखेको हुन्छ भनेर काटेर बसिया छन् है। प्रचण्डले चाहिँ तपाईँको सत्तो सराप गरेर बसिया छन् है। हामीलाई लडाएर हाम्रो चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको मारेर त्यसको रगतको चाहिँ तपाईँको होली खेलेर सत्तामा पुगेर आफू बन्यो, आफ्ना केही मान्छे बनाए, त्यो नामलाई के चाहिँ बनायो भनेर हेर्नुहोस् तपाईँको लडाकुका चाहिँ तपाईँको परिवारहरू, घाइते अपाङ्गका बेपत्ता पारिएका शहीदहरूका परिवारको अवस्था हेर्नुहोस् त, रुँदै बस्दै धिक्कारदै सराप्दै बिराछन्। त्यसप्रति उनको मन खानुपर्ने होइन। एउटा क्रान्तिकारीको यो लेभलको स्खलन या पतन भन्ने शब्द प्रयोग म गरौँ कि नगरौँ, कसरी हुन्छ डाक्टर साहब? किन हिजो विवाह गरेको वर्ष मान्छेको सिन्दुर पुछेको छ, गर्भमा बच्चा हुँदाखेरि बाउ मरेको छ, त्यो पनि अहिले 14-15 वर्ष 20 वर्षको भयो होला। उसले आफ्नो बाबु खोज्ने कि नखोज्ने, अब प्रचण्डलाई प्रश्न गर्ने कि नगर्ने प्रश्न यहाँ आयो नि डाक्टर साहब। अब त्यो त गम्भीर प्रश्न उठिरहेको छ नि त। त्यसले गर्दाखेरि हदैभन्दा हदै प्रचण्डमाथि कारबाही गरे भने उनले त्यही हो, खुबै गरे जेल हाल्लान्। त्योभन्दा माथि चाहिँ तपाईँको गरे तपाईँको खुब चाहिँ पार्टी फुटाएर चाहिँ तपाईँ उसलाई चाहिँ तपाईँको पछार्लान्। त्योभन्दा अरू के गर्छन् ल भन्नुहोस् त होइन? त्योभन्दा गर्न चाहिँ के पर्यो डाक्टर साहब? एउटा प्रचण्ड जेलमा बस्ने अवस्था आयो त्यो त फेरि उनको पनि पालो आउँछ नि त, उनको पनि पालो आउँछ। प्राध्यापक डाक्टर ओम गुरुङ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। जुन झन्डै दुई तिहाईवाला नेकपाको जेटभित्र यो चाहिँ सान्तिनु टेम्पो होइन, ठुलो जहाज हो, त्यो भएर एउटा पाइलट होइन 2टा पाइलट चाहिन्छ भनेर त्यो तर्क दिन्थे 2जना अध्यक्ष राख्नको लागि। त्यो जहाज चाहिँ अब करिब दुर्घटनाको सन्निकट पुगे चाहिँ देखिन्छ। त्यस्तै हो कि फेरि यो पनि अर्को एउटा भ्रम हो? डाक्टर साहबले सबै भ्रमै भ्रम छ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो डाक्टर? सबैले अहिलेको परिस्थिति, अहिलेको माहौल र उनीहरू भित्रको जुन किसिमको झै झगडा छ, किचलो छ, त्यसले गर्दाखेरि र चाहिँ जुन किसिमको परिघटनाहरू चाहिँ नि प्रदेशहरूमा अनि तपाईँको जिल्लाहरूमा घटिरहेछन्, त्यसको मूल्याङ्कन गरेर यिनीहरू रहन्नन्, यो फुटिहाल्छन्, तुरुन्तै फुल्छन्, यिनीहरूको फुटको सङ्घारमा पुगेका छन् भनेर चाहिँ तपाईँको जुन किसिमको अड्कलबाजी गर्छन् सामान्य चाहिँ तपाईँको जनताले पनि र राजनीतिक विशेषज्ञहरूले, विश्लेषकहरूले पनि। त्यो मलाई अहिले नै त्यस्तो हुन्छ जस्तो लाग्दैन है। किन लाग्दैन भनेदेखि यिनीहरूमा झगडा चाहिँ छ, असन्तुष्टि पनि छ, अन्तर्द्वन्द एकदम चरम रूपमा बढिराखेको छ, तैपनि यिनीहरू चाहिँ तपाईँको फुट्न सक्दैनन्। किन सक्दैनन् भनेदेखि त्यो फुट्न साथ त दे विल बी नो वेयर, उनीहरू पनि कहीँ हुँदैनन् कि, उनीहरू पनि सडक छाप्नै हो है। त्यस कारणले त्योसँग त उनीहरूको स्वार्थ घाँसिएको छ नि त। जसरी पनि चाहिँ झगडा गरेर भए पनि झगडा गरौँ र बसौँ, मिलिमिली खाउँ भन्ने त उनीहरूको चाहिँ तपाईँको सिद्धान्त नै छ कि। त्यो उनीहरूको बिचमा मात्र होइन, प्रतिपक्षसँग पनि सकभर मिलेरै खानुपर्छ भन्ने त उनीहरूको छ। भागबन्दाको राजनीति देख्नुहुन्न है कि? त्रिभुवन विश्वविद्यालयको यहाँ चाहिँ तपाईँको म चाहिँ प्रोफेसर हो, मैले अनुभव गरेको। सामान्य एउटा डिपार्टमेन्टको चाहिँ तपाईँ विभागीय प्रमुख बनाउँदा पनि उनीहरूको बिचमा त्यो भागबन्दा भएन भनेदेखि त्यहाँ ताला लाउने अनेक किसिमको चाहिँ तपाईँको भाँडभैलो मचाउँछन्। त्यो के लागि भनेदेखि तपाईँको त्यो कुनै देश र जनताको लागि होइन कि, त्यो आफ्नो लागि हो। त्यसले गर्दाखेरि त्यो फुट्न साथ उनीहरूको शक्ति कमजोर हुन्छ, उनीहरू तितरबितर हुन्छ, उनलाई पट्याउँदैनन्, अन्तर्राष्ट्रिय शक्तिले पनि उनलाई हेप्छन्, नेपाली जनताले पनि हेप्छन्, र त्यो खालको चाहिँ तपाईँको उनीहरूले आफ्नो स्वार्थ पुरा गर्न नसक्ने हुनाले उनीहरूले झगडा घरिघरि पनि बस्छन् कि। तर अवस्था जहाँसम्म पुगेको छ, यसले फेरि यिनीहरू मिलेर जान नसक्ने गुन्जायसलाई त कम गर्दै लगाएको छ नि डाक्टर साहब। अहिले त लिखित रूपमा नै आए, हिजो आरोप प्रत्यारोप यसो गाइमै मात्र थियो, तर एउटा अध्यक्षले, अझ सेकेन्ड अध्यक्षले भनौँ ल, उनीहरूले पनि त्यही भनेका छन्, प्रथम अध्यक्षलाई यस्ता आरोपहरू छन् कि फेरि त्यही आरोप लगाएपछि यो मेरो अध्यक्ष हो भनेर बस्न सक्ने ठाउँमा यिनीहरू पुगेका छन् र डाक्टर साहब। त्यसरी हेर्दाखेरि अहिले त्यस्तो आरोप लगाएर चाहिँ तपाईँ बस्न नहुने हो भने त त्यो केपी ओली के हो, उसको राजनीति के हो होइन? ऊ चाहिँ तपाईँको साँच्चै कम्युनिस्ट हो कि त्यो प्रतिक्रियावादी कित्तामा पुगिसक्यो हो कि, उसमा कस्तो खालको उसको व्यक्तिगत चाहिँ चरित्र छ, विशेषता के हो भन्ने कुरा प्रचण्डले नजाने हो र जाने हो नि त। त्यस्तोसँग त त्यो न चाहिँ तपाईँको दार्शनिक सिद्धान्त मिल्ने, न राजनीति मिल्ने, न विचार मिल्ने, केही नमिल्नेसँग चाहिँ तपाईँको अब सत्ता चाहिँ तपाईँको कै लागि, आफ्नो चाहिँ तपाईँको एउटा शक्तिकै लागि उनी पार्टी एकता गर्नसम्म पुग्यो भने त्यो झगडा गरेर बस्न त कत्रो ठुलो कुरो भयो तपाईँको। त्यो झगडा गरेर बस्न त केही चाहिँ तपाईँको केपी ओलीले त्यही पनि भनिरहेछ। अब त्यहाँ चाहिँ तपाईँको सबै चाहिँ त्यो पढेर एकले अर्कालाई आरोप त लगाएका छन्, त्यो चाहिँ त्यो आरोपित चिजहरूलाई चाहिँ तपाईँको अलि पन्छाउने, मिल्न सक्ने कुरो मिलाउने,
र एउटा चाहिँ तपाईँको राजनीतिक प्रस्ताव चाहिँ गर्ने। त्यो चाहिँ तपाईँको उनका भन्दा तल्लो तहका पनि त्यसै लागेका छन्, सेकेन्ड जेनेरेसनका भनौँ कि अथवा त्योभन्दा अलि तल्लो तहका चाहिँ नेताहरू है त्यो लागेका छन्। अब फुट्न हुँदैन भनेर उनीहरू कुद्ली राखेका छन्, लडाइँ हुन्छ, झगडा हुन्छ, तर चाहिँ हामी पार्टी फुट्दैन भनेर हिजो मात्रै सबभन्दा चाहिँ तपाईँको झगडा चाहिँ भएर बस्न नसक्ने स्थितिमा परेको माधव कुमार नेपालहरू पनि उनको चाहिँ तपाईँको एकदम हैन एउटा चाहिँ तपाईँको ठुलो चाहिँ सहयोगी हैन उनलाई समर्थन गर्ने भीम रावल हुन्। भीम रावलले चाहिँ हिजो भनेका छन् कुनै हालतमा पार्टी फुट्दैन भन्छन् है। उनीहरू आफै पनि भन्छन् झगडा त भएको छ तर हामी पार्टी कुनै हालतमा फुट्न दिँदैनौँ भन्छन्। त्यसै गरी त्यो फुट्न साथ त उनीहरूको आफ्नो स्वार्थ त चाहिँ तपाईँको खलबलिन्छ नि त, स्वार्थ त पुरा हुँदैन नि त। त्यसले गर्दाखेरि अब बस्नै नहुने अति नै भयो भने पछि त अलिकै होला, तर तत्काल त्यो फुट्छ जस्तो मलाई लाग्दैन तपाईँको। यो घिसिपिटी रूपले यिनीहरू चाहिँ यो चाहिँ तपाईँको अझ 1-8 वर्ष चल्छ र यो समानान्तर गतिविधिहरू सुरु गरे नि। एउटाले मदन भण्डारी फाउन्डेसनको नाममा छ, अर्कोले फेरि तैँले किन त्यस्तो गर्यो भनेको छ, फेरि आफ्नै गुट भेला फेरि उनीहरूले पनि सुरु गर्छन् त्यो गर्छन् आफ्नो आफ्नो गुट चाहिँ बलियो बनाउँछन् है। आफ्नो आफ्नो चाहिँ तपाईँको समर्थकहरूलाई चाहिँ तपाईँ जम्मा गर्छन् र उनीहरूले चाहिँ तपाईँको त्यो गरेरै एकले अर्कालाई दोष देखाउने, एकले अर्कालाई तर्साउने, थर्काउने। त्यो के भनेदेखि तपाईँको शक्ति बार्गेनिङ हो कि है, राजनीतिक शक्ति बार्गेनिङ हो, सर्वत्र शक्तिको बार्गेनिङ हो। यदि गर्दैनस् भने म यसो गर्छु भन्ने। अब त्यो त भन्नु त केपी ओलीले त अर्को पार्टी नै खोलेको छ भन्छ, एउटा महिलाकोबाट नेकपा एमाले भन्ने त पार्टी नै खोलिरहेको छ कहीँ गरेर। त्यो के भनेदेखि प्रचण्डलाई थर्काएको है। त्यस कारणले उनले चाहिँ तपाईँको त्यो खालको समानान्तर त खोल्छन्। नेपाली काङ्ग्रेसमा नि त त्यही छ नि त, आफ्नो आफ्नो गुटका चाहिँ तपाईँको उ त छ नि त भनेको दुईटैले पाखुरा सुर्किने हान्यौ मात्र यिनीहरूको सम्बन्ध भनेको मैले चाहिँ तपाईँको गाउँले भाषामा भन्दाखेरि स्याल र कुकुरको सम्बन्ध। स्याल र कुकुर चाहिँ मामा भान्जा पर्छ अरे, एकले अर्कालाई लखेट पनि गर्छन्। कुखुरा चाहिँ स्यालले खान आउँछ, कुकुर पाले आउँछ, त्यो कुकुरले बेसरी झम्टेर लखर्छ अलि पर कुना पुऱ्याएपछि दुवैले एकले अर्कालाई समाउँदैनन्, हेराहेर गरेर बस्छन् के है। यिनीहरू पनि मामा भान्जाकै सानो यिनीहरूमा छ हेर्नु तपाईँको। यिनीहरूले एकले अर्कालाई धम्काउँछन्, तर्साउँछन् है, त्यहाँबाट चुनौती दिन्छन्। त्योभन्दा म के कम भन्ने, एउटालाई चाहिँ जनयुद्धको चाहिँ ढङढङ्गी छ, एउटालाई चाहिँ बहुमतको ढङढङ्गी छ। त्यो गर्छन्, तैँले थर्काउँछस् भने तँलाई पार्टी फुटाएर भए पनि तँलाई निकाल्छु, तँलाई चाहिँ तपाईँको के गर्छु है कि त्यसलाई किनारामा चाहिँ तपाईँको लगाइदिन्छु भनेर चाहिँ एउटाले भन्छ। अर्कोले तैँले चाहिँ तपाईँको बढी गरिस् भनेदेखि मैले चाहिँ तपाईँको मेरा त छन् नि त, म त हिजो लडेर आएको जनयुद्ध लडेर आएको मान्छे के कम सोचाछ भन्छन्। तर तिनीहरू लड्दैनन्, उनीहरू फुट्दैनन्, उनीहरू चाहिँ मिलेरै बस्छन् है केही समय। त्यस कारणले त्यो सधैँ नबस्लान् उनीहरूको आफ्नो भने जस्तो नहुँदाखेरि, किन दुवैको बहुमत त छैन नि त है। उनीहरू त तेस्रो चाहिँ तपाईँको शक्तिमा चाहिँ झर्ने हुन्। त्यस कारणले त्यो त उनले चाहिँ देखिरहेछन् नि, अहिलेको सत्ता स्वार्थ रस चुरिरहेका उनले चाहिँ तपाईँको तुरुन्तै छोडेर जान सक्छन्, सक्दैनन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ तपाईँको त्यो एकले अर्कालाई धम्काउने, तर्साउने, थर्काउने, घुर्की लगाउने छँदैछ। तर च्याप्चुत्तै फुटेर जाने भए त यति बेलासम्म बस्ने स्थिति हो त नि। यदि त्यो चाहिँ तपाईँको सैद्धान्तिक लडाइँ भए, राजनीतिक लडाइँ भएको भए, विचारको लडाइँ भए, दर्शनको लागि लडाइँ भए फुट्न पनि सक्थ्यो कि। तर दर्शन त केही चाहिँ नि फरक छैन, एकतै हुँदैन थियो होला नि। दर्शनको विचारको राजनीतिको लडाइँ भएको भए त जो कि विचार केल्ने भन्ने कुरा नै अस्पष्ट राखेर एकता गरेका छन् यिनीहरूले। त्यस कारणले त्यही छ। अब एउटाको चाहिँ तपाईँको 21औं शताब्दीको जनवाद, एउटाको चाहिँ तपाईँको जनताको बहुदलीय जनवाद, त्यो केही फरकै छैन होइन। त्यस कारणले त्यो खालले चाहिँ तपाईँको यिनीहरू रहने चाहिँ अवस्था हो। हेर्नुहोस् जस्तो डाक्टर साहब, अब प्रचण्ड कति निरीह भएको होला, हरेक दिन बालुवाटार आउ र जाउ गरेर चाहिँ स्कुल गए जस्तो, केपी ओलीले कसरी मुसो खेलाए जसरी खेलाइदियो यस्तो उस्तो भन्थे। र अब अहिले यो खालको एउटा लिखित प्रस्ताव प्रतिवेदनका रूपमा त्यसलाई आरोप पत्र भनेका छन्। भले त्यो आरोप पत्रकै शैलीमा छ, जति पनि आरोप लगाएको छ, भ्रष्टाचारलाई संरक्षण गरेको, भ्रष्टाचारीलाई संरक्षण गरेको, भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप सिटिङ प्राइम मिनिस्टर उनीहरूको अध्यक्षमाथि लगाएका छन्। अनि अहिले कतिपय पूर्व माओवादी खेमाका मान्छेले देख्यौ प्रचण्ड यो शान्ति र हम्बरले हान्ने मान्छे होइन, गनले हान्ने मान्छे हो, गनले एकैचोटि गनले हाने भनेर पनि विश्लेषण गरेका छन्। के हो डाक्टर साहब यो? केही होइन। अब भ्रष्टाचारको कमिसनको उनलाई आरोप लगाएका छन्, तर दर्शनबाट विचलित भएको कि राष्ट्रियतामाथिको चाहिँ तपाईँको प्रश्न उठिरहेछ, राष्ट्रिय स्वाधीनताको प्रश्न उठिरहेछ, सङ्घीयता
नाम मात्रको छ। हेर्नुहोस्, प्रदेशहरूको हक अधिकार खोसिरहेछन्, जनताले चाहिँ तपाईँको जे खालको चाहिँ अलिकति सेवा सुविधा पाएछ त्यो पनि खोसिरहेछ है। त्यस्ताको बारेमा त प्रचण्डले त कुनै किसिमको प्रश्न त उठाएको छैनन्। उही चाहिँ तपाईँको भ्रष्टाचारको त आफू पो के चाहिँ तपाईँको चोखो हो र आफूमाथि पनि त लाग्ला नि त है। सुमार्गीहरूको केस, अहिलेको चाहिँ तपाईँको घरबेटीहरूको केस होइन, त्यस्ता त उनको पनि त उसले लगाउन सक्छ नि। त्यस कारणले त्यो के भन्ने चाहिँ तपाईँको त्यो काले मिलेर खाउँ भाले भन्ने चाहिँ अस्ति चाहिँ एउटाले कुन चाहिँ लेखेको थियो फेसबुकमा एउटा चाहिँ आर्टिकल है। अब तिनीहरूको चाहिँ स्थिति त्यो छ। त्यस कारणले एकभन्दा अर्को कम छैनन् कुनै क्षेत्रमा। प्रचण्डले हो चाहिँ तपाईँको अब अलिकति साहस गरेर अहिलेको चाहिँ तपाईँको भन्नुहोस् न एमसिसीको लागि तैँले मरिहत्या गरिस् भन्ने, उता चाहिँ कालापानी लिपुलेक लिम्पिया ढुरा नक्सासम्म तयार गरिस् नेपाली जनताको दबाबले, देश विदेशमा रहेका राष्ट्रवादी देशभक्त जनताको दबाबले। तर त्यसलाई पाठ्यपुस्तकमा समावेश दिनुहोस्, नेपालीलाई त्यसबारेमा चाहिँ नेपालीका छोराछोरीलाई पढ्न त्यसलाई चाहिँ जानकारी दिन पाएनस्। त्यस्ता खालका आरोप पनि त एकदम गहन आरोप होइन, गम्भीर आरोप। त्यो त छैन, त्यो त छैन है। अब नेपाली जनताले चाहिँ तपाईँको रगत र बलिदानी पूर्ण चाहिँ तपाईँको आन्दोलनबाट ल्याएको गणतन्त्र अहिले चाहिँ हटाउनको लागि असोज 11 गतेको मन्त्री परिषदको बैठकले नेपालको औपचारिक नाम है सङ्घीय लोकतान्त्रिक गणतन्त्र नराखेर नेपालमा राख्ने भनेर हटाइस्। त्यो भनेको चाहिँ तपाईँको गणतन्त्रलाई मास्ने, देशलाई फेरि प्रतिगमनतिर चाहिँ फर्काउने तेरो नियत हो। त्यो किन गरिस् है। पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको एउटा पनि चाहिँ नाम राख्न तैँले दिइनस् है। पुरा पहिचान मेटाइदिने हालिस् है। त्यसरी चाहिँ तपाईँको नेपाली चाहिँ जनताले लडेर ल्याएको समावेशी समानुपातिक नीति कहाँ गयो ती? सबै कागजमा रह्यो, संविधानमा समेत अलिकति चाहिँ तपाईँको भए पनि अहिलेको हामीले प्रतिगामी संविधान चाहिँ त्यसैमा उल्लेख भएका, त्यसैमा व्यवस्था भएका चाहिँ तपाईँको सेवा सुविधा पनि खोसिस है। चाडपर्व चाहिँ पहिचान जनित चाडपर्वहरूको चाहिँ तपाईँको विधाहरू पनि कटौती गरिस् है। अब राउटे, कुसन्डा, कुसबाडिया जस्ता त्यस्ता चाहिँ तपाईँको लोपोन्मुख जातिका बच्चाहरूले पाउने जुन किसिमको सामाजिक चाहिँ सुरक्षा भत्ता हो त्यही पनि खोसिया छ है। त्यस्ता भत्ताहरू खोसिस। नेपाली चाहिँ तपाईँको सरकारको कुनै किसिमको एउटा चाहिँ तपाईँको नुनको ढेक्कासम्म नखाएको आफ्नो कमाइले इन्डियामा विदेशमा गएर नोकरी खाने, जसले पेन्सन कमाएर ल्याए, यहाँ उनीहरूले अलिकति वृद्ध भत्ता पाउँथे, नेपाली नागरिकको हैसियतले त्यतिसम्म सुविधा पाएथे, त्यो पनि अहिले खोसिदियो। त्यस कारणले त्यस्ता कुराहरू जनताका जल्दा बल्दा समस्याका कुराहरू त्यहाँ उठेका छैनन्। महँगी भ्रष्टाचार कसरी चाहिँ तपाईँको बढिरहेछ भन्ने खालको कुरो एक्लै अर्काले तैँले एक्लै बनाइस्, राजदूत आफै मात्रै बनाइस्, खानुपर्ने कुराहरू एक्लै खाइस्, हामीलाई दिनस्। त्यस कारणले अब तिमीले त्याग गर्नुपर्छ है। त्यो भागमा मिलेको छैन। मन्त्री चाहिँ तपाईँको थप्ने बेला उसले चाहिँ सुटुकै चाहिँ तपाईँ थप्छ है कि, रातदुरी नियुक्ति गर्ने बेला पनि सुटुकै गर्छ, गणतन्त्र चाहिँ तपाईँको नाम हटाउनलाई पनि उसले एक्लैले गर्छ। त्यस्ता कुरामा गर्नुहोस् भनेर त त्यो असन्तुष्टि भनेको हामीलाई कुनै किसिमको पुछनी नै गर्नुहोस् भनेर। अब ओलीको दृष्टिकोणबाट प्रचण्ड इज नथिङ, केही पनि होइन। उता चाहिँ तपाईँको उसले मिल्न आएको त्यतिबेला अलिअलि चाहिँ दिएर राखेको हुन्छ भनेर। तर स्वाभिमानी एउटा चाहिँ जनयुद्ध लडेर आएको, जनयुद्धको चाहिँ तपाईँको युद्ध हाँकेर आएको नाइके, जनयुद्धको नाइके होइन, त्यत्रो नेता त्यसरी बस्ने हो त नि। उसमा पनि चाहिँ दौ छ भने त के त्यो तपाईँको त्यो बहुमतको चाहिँ तपाईँ सरकार छ भने त्यही झुन्निने झगडा गर्दै बस्दै गर्ने हो नि त। आफ्नो चाहिँ तपाईँको एउटा गर्नुपर्छ नि त। आफ्नो चाहिँ तपाईँको पाखा लागेका, किनारा लागेका चाहिँ भाइ भतिजा, आफ्ना चाहिँ तपाईँको जुन किसिमका एउटा भनौँ न लडाकुहरू छन्, ती दुःख पाएका, बेपत्ता पारिएका, घाइते भएका है कि सबै त्यस्ता खालका त दुःख पाइरहेको छ, तिनलाई समेट्ने, तिनलाई समेल्ने। अब त्यसको सोधी खोजी हिजो कति मान्छेहरू सादत प्राप्त गरे, सिउँदो पुछेको छ, अपाङ्ग घाइतेहरूको अवस्था कहाँ छ, द्वन्द्व पीडित जुन जुन छ, त्यता त खासै प्रचण्डले सोधी खोजी गरेको भनेर हिँडेको जस्तो त लाग्दैन। धिक्कारेर बसिया छन् है प्रचण्डले चाहिँ तपाईँको सत्तो श्राप गरेर बसिया छन् है। हामीलाई लडाएर हाम्रो चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको मारेर त्यसको रगतको चाहिँ तपाईँको होली खेलेर सत्तामा पुगेर आफू बन्यो, आफ्ना केही मान्छे बनाए, त्यो नामलाई के चाहिँ बनायो भनेर हेर्नुहोस् तपाईँको लडाकुका चाहिँ तपाईँको परिवारहरू, घाइते अपाङ्गका बेपत्ता पारिएका शहीदहरूका परिवारको अवस्था हेर्नुहोस् त, रुँदै बस्दै धिक्कार्दै श्राप्दै बिराछन्। त्यसप्रति उनको मन खानुपर्ने होइन,
उनले समेट्नु पर्ने होइन। त्यस्तो गरे पो बल्ल प्रचण्ड साँच्चै प्रचण्ड हो, यो चाहिँ बहादुर हो। आफ्नो चाहिँ तपाईँको उसलाई चाहिँ यसले बिर्सेको छैन भन्ने खालको हुन्थ्यो। आफ्नो कर्तव्य, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी, दायित्व उसले बिर्सेको छैन। ऊ जहाँ गए पनि लड्छ भन्ने हुन्छ। एउटा क्रान्तिकारीको यो लेभलको स्खलन या पतन भन्ने शब्द प्रयोग म गरौँ कि नगरौँ, कसरी हुन्छ डाक्टर साहब? किन हिजो विवाह गरेको वर्ष मान्छेको सिन्दुर पुछेको छ, गर्भमा बच्चा हुँदाखेरि बाउ मरेको छ, त्यो पनि अहिले 14-15 वर्ष 20 वर्षको भयो होला। उसले आफ्नो बाबु खोज्ने कि नखोज्ने, अब प्रचण्डलाई प्रश्न गर्ने कि नगर्ने प्रश्न यहाँ आयो नि डाक्टर साहब। अब त्यो त गम्भीर प्रश्न उठिरहेको छ नि त। तर अब यस्ता खालका पतन किन हुन्छ भन्ने कुरो त स्वतः सिद्ध छ। जो चाहिँ तपाईँको सबै सामूहिक देश र जनताको एउटा चाहिँ तपाईँको स्वार्थ, त्यसलाई चाहिँ तपाईँको बिर्सेर तिलाञ्जली दिएर व्यक्तिगत निजी स्वार्थमा लाग्छ, चुर्लुममा डुब्छ है। एकदम शक्ति स्रोतको एउटा भोको हुन्छ, त्यसको चाहिँ तपाईँको एकदम जहिले पनि त्यसैको लागि चाहिँ तपाईँको छटपटाइराखेका हुन्छ। त्यस्ता व्यक्तिहरूको पतन त सजिलै हुन्छ नि। त्यो एक दिन चाहिँ तपाईँको त्यो त सबैले छर्लङ्गै देख्छन्। त्यस कारणले यदि त्यस्तो खालको चाहिँ तपाईँको निजी स्वार्थ, व्यक्तिगत स्वार्थ, त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न अभिप्रेत नभएको भए, ओतप्रोत नभएको भए त देशको हालत त अलि अर्कै हुन्थ्यो नि त। हिजो आत्मघाती विस्फोट गर्न मान्छे तयार भयो नि, आफ्नै शरीरमा बम फिट गरेर विस्फोट गरे। एउटा चाहना थियो, यति वर्षदेखि हामी पीडित भएर बसेका छौँ, दुःख पाएका छौँ, कम्तीमा मेरो ज्यान जाँदा मेरो पुस्ताले, मेरो छोराले, मेरो नातिले सुख पाउला भनेर मान्छे तयार भयो। तर आज त्यो क्रान्तिको नेतृत्व गरेको उत्प्रेरक कर्ता प्रचण्ड, फलानुको राजदूत तैँले एक्लै बनाइस्, मलाई चाहिँ खोइ त राजदूतको भाग, मन्त्री तैँले एक्लै बनाइस्, मलाई खोइ भन्ने ठाउँमा आइपुग्नु यो एउटा इतिहासकै लागि लज्जाको विषय होइन डाक्टर साहब? एउटा समाजशास्त्रीका दृष्टिकोणले, एउटा मानवशास्त्रीको दृष्टिकोणले यो अधोपतनलाई कसरी हेर्छ? अब ह्युमन इन्ट्रेस्ट तपाईँको त्यो अब पर्सनलाइज हुन्छ होइन, स्वार्थलाई उनीहरूले निजीकरण गर्छन्, त्यस्तै हुन्छ। जब चाहिँ तपाईँको मानवको स्वार्थ त्यसलाई सामूहिकरण गर्न सक्यो भए, सबैको चाहिँ तपाईँको स्वार्थ के हो, सबैको स्वार्थको प्रतिनिधित्व मैले गर्छु कि गर्दैन भन्ने खालको समाजलाई हेर्ने, जनतालाई हेर्ने, राष्ट्रलाई हेर्ने, देशलाई हेर्ने, त्यो खालको स्वार्थको प्रतिनिधित्व गर्ने, स्वार्थ बोकेर हिँड्ने भएको भए ऊ त जहिले पनि अजर र अमर नै रहन्छ नि त है। त्यो खालको स्वार्थलाई एकदम चाहिँ तपाईँको निजीकरण गरिदिए, पारिवारिकरण गरिदिए होइन, अथवा खुबै चाहिँ गरे भए उनले चाहिँ तपाईँको आफ्नो भाइ भतिजाको चाहिँ तपाईँको बिचमा पुर्याउन सक्यो होलान्। आफ्ना चाहिँ एकदम समर्थक है, कट्टर समर्थकहरूको बिचसम्म चाहिँ पुर्याउन सक्यो होला। त्योभन्दा उनले धेरै ठुलो कुरो त केही गर्नै सकेनन्, देश र जनताको लागि केही गर्नै सकेनन्। त्यसले गर्दाखेरि अब उनी जनताको नजरमा पनि गिरे है, उनी चाहिँ तपाईँको देश र उसको नजरमा पनि गिरे, अन्तर्राष्ट्रिय छवि त्यत्रो बनाए, त्यो पनि चाहिँ खत्तम पारे। त्यो पार्टी नै छैन अहिले, सबै मान्छे छिन्न प्रचण्ड ओलीसँग गएर छ। वैद्य तपाईँहरू एकतिर हुनुहुन्छ, विप्लव कथा बाबुराम भट्टराई पूर्व भन्न थालिसक्यो, अब उनको कुरै नगरौँ। कि यो त ठुलो गद्दारी जनतामाथि या त्यो क्रान्ति मार्फत त्यो जनताको सपनामाथि जनतामाथि पनि निदाउन सकिन्छ डाक्टर साहब, निदाउन सकिन्छ। आनन्दले निदा लाग्छ। त्यो चाहिँ नेपाली जनताले त्यो बिर्सन्नन् के, त्यो त्यसको मूल्य त चुकाउँछन् नि नेपाली जनताले एक दिन त। अहिले पो चाहिँ तपाईँको उनीहरूले चाहिँ कसैलाई गन्या छैनन्, देखिया छैनन्, तर नेपाली जनता त झुरमुरिरहेछ नि त। जत्र तत्र चाहिँ तपाईँको निराशा छाएको छ, आक्रोश चाहिँ भइरहेछ, जतासुकै उनीहरूमा चाहिँ तपाईँको त्यो खालको वितृष्णा, त्यो खालको चाहिँ तपाईँको बढिराखेको छ। त्यो नेपाली जनताले त बिर्सिया त छैनन् नि। त्यसले गर्दाखेरि त्यो खालले चाहिँ तपाईँ बस्न त पाउँदैनन् उनी। तर चाहिँ तपाईँको समय लाग्छ, धैर्य चाहिँ गर्नुपर्छ, कुर्नुपर्छ। एक दिन नेपाली जनताले त्यसको बदला चाहिँ लिन्छन्। केपी ओलीले अहिले के भन्यो भने मेरो राजनीतिक जीवन नै सकाउने गरी तपाईँले प्रस्ताव ल्याउनु भयो। यो खालको लालछना, तिरस्कार या अपमान या आरोप आजसम्म मैले राजनीतिक जीवनमा भोगेको थिइनँ। म यत्तिकै यो विषयलाई छोड्छु होला, स्वीकार्छु होला, या तपाईँलाई सहज हस्तान्तरण गर्छु होला, यो कुरा चाहिँ नसोच्नुहोस् है, तपाईँहरूले चोइस गर्नुहोस् कतातिर लाग्ने हो भनेर यो 10 दिनको तयारी उनले सुरु गरिरहेका छन्। मान्छेहरू खटाइरहेछन् र उनका नजिकका मान्छेहरू के भन्दैछन् भने एक हिसाब किताब हुन्छ अब प्रचण्डसँग। के हुन्छ, कस्तो हिसाब किताब हुन्छ, कस्तो आउला, अब यसको जवाफ केपी ओलीको एउटा अनुमान गर्न सक्छौँ हामी? होइन, तिनले हिसाब किताब गर्ने भनेको ठुलो हिसाब किताब गयो भनेदेखि छोटो पार्टी बनाउने हो, पार्टी फुटाउने हो।
त्योभन्दा अर्को हिसाब किताब केही पनि गर्न सक्दैन किनभनेदेखि कोही पनि चोखो छैनन् कसैलाई चाहिँ तपाईँको गाईको दुधले अथवा उँटको दुधले नुहाएर चाहिँ तपाईँको चोखो चाहिँ नि गराउन सक्ने अवस्था छन पनि छैन किनभने सबै दोषी छन् सबै चाहिँ तपाईँको उनीहरूको नियत खराब छ उनीहरूको चाहिँ व्यवहार चाहिँ तपाईँको आचरण सबै खराब छ त्यसले गर्दाखेरि न प्रचण्ड चाहिँ तपाईँको सफा छ न चाहिँ केपी ओली सफा छ त्यसले गर्दाखेरि हदैभन्दा हदै प्रचण्डमाथि कारबाही गरे भने उनले त्यही हो खुबै गरे जेल हाल्लान् त्योभन्दा माथि चाहिँ तपाईँको गरे तपाईँको खुब चाहिँ पार्टी फुटाएर चाहिँ तपाईँ उसलाई चाहिँ तपाईँको पछार्लान् त्योभन्दा अरू के गर्छन् ल भन्नुहोस् त हैन त्योभन्दा गर्न चाहिँ के पर्यो डाक्टर साहब एउटा प्रचण्ड जेलमा बस्ने अवस्था आयो त्यो त फेरि उनको पनि पालो आउँछ नि त उनको पनि पालो आउँछ प्रचण्डलाई जेलमा हालेर पार्टी फुटाएर उनी बलियो हुन्छन् उनलाई कसैले चाहिँ तपाईँको छुन सक्दैन उनी चोखो हुन्छन् भन्ने कुरो त होइन उनको पनि त्यही दशा हुन्छ दुर्दशा त उनले पनि भोग्नुपर्छ किनभनेदेखि उनले पनि त्यही करतुतभन्दा त ठुलो त काम त केही पनि गरेका छैनन् त्यस कारणले गर्दाखेरि त्यो एकले अर्कालाई चाहिँ तपाईँको त्यो थर्काउने घुर्काउने मात्रै मैले त्योभन्दा बढी चाहिँ मैले गर्न पनि सक्दैनौ गरेर चाहिँ तपाईँको पार लाग्नेवाला पनि छैन भन्ने मेरो जस्तो हिजो यिनै आरोपहरू बाहिरी अरू तपाईँहरूले लगाउँदा या बाहिरी अरू अभियन्ताले लगाउँदा अरू नागरिक अगुवाहरूले लगाउँदाखेरि चाहिँ सरकारले गरेको राम्रो काम देखि नसकेर आरोप लगाए भन्थे तर त्यो आरोप त अहिले आफ्नै पार्टीको अध्यक्षले लगाए प्रधानमन्त्रीमाथि होइन आखिर त्यो कुरा त साँचो रहेछ क्यारे नि त त्यो त अब आरोप त एकदम चाहिँ तपाईँको लाटा चाहिँ सिधा साझाले पनि त लगाउने आरोप त छ नि त कि जनतालाई चाहिँ तपाईँको सबै खालको चाहिँ आवश्यकता परिपूर्ति गरिदिने जनताको चाहना पुरा गर्ने हैन उनले भनेका समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ तपाईँको दिशातिर उनी उन्मुख हुने त्यतापट्टि उनले हरकत गरेको चाहिँ छैनन् त्यसकारणले गर्दाखेरि उनी त्योभन्दा फरक चाहिँ आफूले केही नगर्ने अनि अरूलाई चाहिँ आरोप लगायो भनेर चाहिँ जेल हाल्ने नेल हाल्ने अनि पार्टी फुटाएर त्यो कसको स्वार्थ के अरे कसको चाहिँ तपाईँको त्यसले भनौँ न एउटा स्वार्थ पुरा गर्ने हो र कसलाई चाहिँ त्यसले चाहिँ तपाईँको त्यो बदला लिने हो त्यो आफैमा पनि त्यो त आउँछ नि त त्यो फर्किन्छ नि त रोटी त दोहोरै पाक्छ है एकहोरो त पाक्दैन भने तपाईँको फर्काउनै पर्छ त्यो फर्काउला नि त प्रचण्डले फर्काउला प्रचण्ड नसके नेपाली जनताले फर्काउला उनी पनि त्यही चाहिँ तपाईँको ड्याङ्का मुलाउन् त्यसले गर्दाखेरि त्यो उनको त्यो ठुलो थर्काइ मात्रै हो केपी ओली के छ नि तपाईँको मलाई कस्तो लाग्छ भने पेपर टाइगर भन्छ नि अघि माओले भने जस्तो अल द रिएक्सनरिज आर पेपर टाइगर्स भने जस्तो उनी कागजी बाघ हुन् हाँ गरे चाहिँ उनी चाहिँ तपाईँको झम्टिन्छन् भुक्छन् तर तिनले चाहिँ खान चाहिँ सक्दैन तर अब प्रत्युत्तर आउँदाखेरि त अहिले प्रचण्ड पक्षले नङ्गाइदियो अब उनले पनि आफ्ना सारा चिजहरू त्यसबाट त उन्मुक्ति पाउनको लागि तँ चाहिँ यस्तो तँ चाहिँ कम जस्तो भनेर भन्ने दुईजनाले दुवै पक्षलाई नङ्ग्याउने चाहिँ भयो नि त अहिले होइन डाक्टर त्यो त ठिक भएको छ त्यस्तो ठिक भएको छ नेपाली जनता पनि त्यसबाट वितृष्ण छन् उनीहरू पनि चाहिँ तपाईँ गरेछन् तर यति बेला हो कि यो अरू चाहिँ जुन क्रान्तिकारी शक्तिहरू भन्ने राष्ट्रवादी देशभक्त चाहिँ भन्ने तिनी एक ठाउँमा आएर यो त चाहिँ तपाईँको असल वातावरण बनाएको छ नि त अनुकूल परिस्थिति जन्म भएको छ नि तर क्रान्तिकारी शक्तिहरूले त्यो गर्न सकेका छैनन् तिनको पनि कमजोरी हो है आफूलाई क्रान्तिकारी भन्ने है काठमाडौँ नछोड्ने है अनि चाहिँ तपाईँको चाहिँ नि त्यही माइतीघर मण्डलमा 2-4 जना उपस्थित गराउने त्योभन्दा त उनले पनि गर्न सकेका छैनन् त्यो मेरो त चाहिँ के हो भनेदेखि यस्तो बेलामा अलिकति चाहिँ तपाईँको देशभक्त राष्ट्रवादीहरूलाई चाहिँ हुँ भन्नेहरूलाई एक ठाउँ ल्याउनु पर्यो क्रान्तिकारी हुँ भन्नेहरू एक ठाउँ विप्लवले आफ्नै चाहिँ तपाईँको त्यो खालि एकीकृत चाहिँ जनक्रान्ति भन्छ त्यो भने के हो चाहिँ मैले त बुझ्न पनि बुझेको छैन त्यही भने चाहिँ हिँडेका छन् अर्कोले चाहिँ तपाईँको हो कि सशस्त्र जनविद्रोह भनेको छ त्यो कहिले गर्ने नेकपा चाहिँ तपाईँको क्रान्तिकारी माओवादीले त्यस्तै गरी चाहिँ तपाईँको अरूको चाहिँ पार्टीहरू छन् कसैले चाहिँ तपाईँको यही व्यवस्था जान्छ तर उनीहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो नि त नेपाली जनतालाई गोलबन्द गर्नु पऱ्यो अहिले त किसानको अवस्था हेर्नुहोस् नेपालमा मैले त ठाउँ ठाउँमा भन्ने गरेको छ जसरी चाहिँ तपाईँको खालि वर्गीय युद्धलाई मात्र यहाँको नेपालका कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको जोड दिएर वर्ग भन्ने अरू कोही छैन भनेर गरे त्यो नेपालको परिस्थितिमा नेपालको सन्दर्भमा त्यो अलि व्यावहारिक भएन यहाँ त वर्ग जस्तै अर्को उत्पीडन परेका जाति समुदायहरू क्षेत्र लिङ्गहरू छन् तिनलाई एक ठाउँमा ल्याउनु पर्यो त्यसरी किसानहरू हेर्नुहोस् किसानहरूमाथि जस्तो मर्का किसानहरू जस्तो माथि चाहिँ तपाईँको शोषण को माथि भइरहेछ है मरिमरि खेती लगाउँछन् अहिले धान काट्ने बेलामा ती चाहिँ तपाईँको
त्यो आफ्नै चाहिँ तपाईँको कमाइ समेत नउठ्ने श्रमसमेत नउठ्नेमा चाहिँ तपाईँ बिक्री गर्न बाध्य छन् है। मल छैन तपाईँको, अस्ति धान रोप्ने बेलामा मल छैन, अहिले गहुँ छर्ने बेलामा मल छैन, अहिले कलकत्तातिर आइपुग्यो होला मल भन्ने चाहिँ तपाईँको समाचारहरू चाहिँ पठाउँछन्। यस्तो किसानहरूको अवस्था छ। उनको किसानहरूको हेर्नुहोस् तपाईँको त्यो उसको जुन किसिमको मूल्य अहिलेसम्म चाहिँ चुकाउन सकेन, सरकारले जिम्मा लिएको हो किन, उसले चाहिँ तपाईँको त्यो ठेकदारहरूबाट उनलाई चाहिँ तपाईँको दिलाउनै सक्दैन। किसानहरूलाई चाहिँ तपाईँको सङ्गठित गर्ने, आदिवासी जनजातिहरूलाई, मधेसी, दलित, महिला, सुदूरपश्चिमका त्यस्ता खालका उत्पीडन परेका समुदायहरू, खसहरूलाई एक ठाउँमा ल्याउने, आफू चाहिँ तहरू पनि एक ठाउँमा हुने है। त्यस कारणले सके एउटा पार्टी बनाउने, नसके चाहिँ तपाईँको एउटा भनौँ न मोर्चा बनाउने, त्यो पनि सकिन्न भनेदेखि ती मूल मुद्दाहरू मिल्नेहरूसँग चाहिँ तपाईँको कार्यगत एकरा गर्ने र एकदम चाहिँ घनीभूतबाट चाहिँ तपाईँको आन्दोलनको आँधीबेहोरी सिर्जना गर्नुपर्ने हो। अहिले त कोभिडको 19को डर छ, त्यसले पनि त्रसित भएको छन्। आदि डर हो, आदि त्यत्तिकै चाहिँ तपाईँको त्यो एक्सक्युज भइरहेछ, क्षमा भइरहेछ, न्यू भइरहेछ। सरकारलाई चाहिँ तपाईँको यहाँ केही नगरेर चाहिँ खाएर बसेर चाहिँ तपाईँको दिन बिताउनु पनि त्यो कोभिड-19को एउटा चाहिँ तपाईँको ठुलो चाहिँ बाहना भएको छ। अरू चाहिँ केही गर्छौँ हामी, क्रान्तिकारी हौँ हामी, चाहिँ तपाईँको आन्दोलनकारी हो भन्ने होला पनि त्यो बाहना भइरहेछ। जनजातिलाई त्यो बाहना भएको छ, दलितलाई त्यो बाहना भएको छ है कि अरू उत्पीडन परेका वर्ग क्षेत्र लिङ्गलाई त्यो बाहना भएको छ, राजनीतिक दलहरूलाई त्यही बाहना भएको छ। त्यसले गर्दाखेरि मरिन्छ, यसै मरिन्छ, उसै मरिन्छ है। कोभिड-19बाट बसी चाहिँ तपाईँको एउटा कुनामा मर्नुभन्दा लडेर जनताको लागि चाहिँ मर्दाखेरि त अलिकति चाहिँ तपाईँ जनताले त एउटा भनौँ न भोलिको इतिहासमा त एउटा लिखित इतिहास त पर्ला नि। त्यतापट्टिको त्यो खालको त्याग तपस्या पनि भएन कि हाम्रो राजनीतिक विषयमा। त्यस कारण नेपालमा त के हो म चाहिँ केही बुझ्नै सकिरहेको छैन। आफै पनि एउटा चाहिँ क्रान्तिकारी पार्टीको एउटा म त्यस्तो एक्टिभ ऊ त होइन, तर पनि समर्थक हुँ, सल्लाहकार हुँ। अनि मलाई लाग्छ मैले त केही गर्न त सकिन्छ जस्तो लाग्छ। म हेर्नुहोस् किडनीको बिरामी है, क्यान्सरको बिरामी, त्यस्तोबाट म चाहिँ पार बसिरहेको छु। म एक ठाउँमा बसिरहेको छैन। म चाहिँ तपाईँ कहिले पूर्व कहिले पश्चिम दौडिरहेको छु। केही गर्ने झन् उल्टो महिलाले नै चाहिँ गाली गर्छन्, ए यस्तो मान्छे, मलाई त एकदम भल्नरेबल, अति जोखिमपूर्ण व्यक्ति, त्यसरी नहिँड्नुहोस्, त्यहाँ भिडभाडमा नजानुहोस्, एक्लै नजानुहोस् भनेर झन् उल्टो साथीहरूले चाहिँ तपाईँको सम्झाउँछन्, बुझाउँछन्। मेरो स्वास्थ्यको एउटा भनौँ न शुभचिन्तकहरूले त्यो गरे होलान्, त्यसलाई मैले अन्यथा त लिन भएन। त्यही पनि ममा एउटा हिम्मत चाहिँ तपाईँको लिनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको त्यो हो कि केही गर्ने हो भने त गर्नु भने कोभिड सभिड अब मर्ने त त्यसै मरिन्छ नि त, जहाँ बस्यो भने त मर्नु त हो नि त। अब डाक्टर साहब हिजो शेरबहादुर देउवासँग बेलले भेट गरे, 3 घन्टा लामो र त्यहाँ सत्ता साझेदारीका कुराहरू पनि भए भन्छन्। फेरि एमसिसीमा उनीहरूको कुरा पनि मिल्छ, सम्बन्ध हतारो त उही दुईजनालाई छ। त्यस्तो केही गुन्जाइस छ कि भोलि शेरबहादुर देउवा र केपी ओलीको अलायन्स एकचोटि हेर्न पाइन्छ? स्रोत अनुसार त केही होइन, त्यस्तो सत्ता साझेदारीको केही पनि होइन। अहिले हामी चाहिँ तपाईँको यो 5 वर्षलाई सत्तामा जाने हाम्रो कुरै छैन भनेर चाहिँ भन्छ देखावटी रूपमा। त्यो पनि चाहिँ तपाईँको त्यो मेरो विचारमा त्यो त्यसै चाहिँ तपाईँको भनेका हुन्। सत्ता पाए शेरबहादुर देउवा नेपाली काङ्ग्रेस भर्खरै चाहिँ नि 3 हात उफ्रिएर जान्छ है, किनभनेदेखि उनीहरूलाई सत्ताभन्दा बाहिर त उनीहरू पनि बस्न सक्दैन नि, छटपटाइरहेछन्, पानी बिनाको माछा जस्तै भइरहेछन् है। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई त गर्न पनि छोड्यो, कहाँ हरायो, प्रतिपक्षको भूमिका त खेल्नुपर्छ नि त है। सत्ता पक्षको जस्तै उसले जे चाहिँ तपाईँको जनविरोधी कि देशविरोधी राष्ट्रघाती जे खालका प्रस्तावहरू ल्याउँछन्, जे खालका सन्धि सम्झौता गर्छन्, त्यसैलाई छिटो गर भनेर झन् उसले चाहिँ तपाईँको उसले त विरोध गर्नुपर्ने नि त होइन। प्रतिपक्षको एउटा चाहिँ तपाईँको धर्म के हो भनेदेखि सत्ता पक्षले ल्याएका कुराहरूलाई उसले चाहिँ तपाईँको त्यसै चाहिँ नि है कि हावाको भरमा विरोध त गर्नु भएन, केही आधारहरू दिएर पुष्टि त गरेर चाहिँ विरोध त गर्नुपर्छ। विरोधै जनाउँदैन, उसको आफ्नो न एजेन्डा छ, न अरूको चाहिँ एजेन्डालाई चाहिँ तपाईँको उसले विरोध गरिरहेको छ। सत्ता पाएर नेपाली काङ्ग्रेस पनि जान्छ है, तर जाँदैन भनेको छ। तर फेरि यदि नजाने भने उनीहरू भेट भएको कुरा एक चाहिँ तपाईँको थोपा चाहिँ चुहाउन पनि चाहेको छैन, लुकाएको छ, गोप्य राखेर सबैभन्दा नजिकका मान्छे लिएर गएर केही न केही चाहिँ सत्ता साझेदारीको कुरा नहोला भन्न सकिन्न। त्यो हुनसक्छ है, त्यो हुनसक्छ। होइन भनेदेखि त्यसरी लुकाउनु पर्नेको एउटा आवश्यकता, त्यसको औचित्य, त्यसको चाहिँ अर्थ के छ त? ल फेरि ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर भनेको छ देउवालाई। उनी त फेरि ज्योतिषमा विश्वास गर्ने मान्छे, नमर्दासम्म प्रधानमन्त्री भइ नै राख्छ त, भएर केही गर्ने त होइन
है त भइ नै रहेछ यो व्यवस्था भएसम्म त्यस्ता व्यक्तिहरू त आइ गर्छन् नि प्रचण्डै 2 चोटि भइसक्यो है केपी ओली चाहिँ तपाईँको 3 चोटि चाहिँ कतिचोटि भइसक्यो 2 चोटि भयो अब तेस्रो चोटि तेस्रोचोटि हुनलाई उसले चाहिँ कोसिरहेछ है त्यस कारणले तिनीको त हो चाहिँ तपाईँको त्यस कारणले त यो संसदीय चाहिँ तपाईँको व्यवस्थामा त है उनको भन्दा आफ्नो भन्दा अरूको सोच्दै सोध्नु आफ्नै पार्टीभित्रको पनि नसोध्दो रहेछ रामचन्द्रलाई दिए हुँदैन एकचोटि बिचरा लडिराखेको छ मरिराखेको छ उडिरहेको छ है एकचोटि उसलाई नदिने रे हेर्नुहोस् न तपाईँ आफै जहिले पनि आफै हुनुपर्ने अध्यक्ष पनि आफै हुनुपर्ने अनि चाहिँ प्रधानमन्त्री पनि आफै हुनुपर्ने अनि युवा भनेका त्यहाँ त विद्वानहरू पनि छन् पिएचडी गरेका डाक्टरहरू छन् यो छन् तिनले पनि फेरि तपाईँको तिनकै चाकरी गरेर तिनकै दलाली गरेर उहाँ नै हुनुपर्छ के कम छ भनेर झन् त्यस्तो गरिरहेछ म हुन्छु आफ्नो हामी युवाहरूको आउनु पर्यो टाइम भन्दैनन् उतैपट्टि लाग्ने त्यस कारणले बुद्धिजीवी जति युवा जति पार्टी र नेताको चाहिँ चाकरी गर्ने दलाली गर्ने नेता जति भ्रष्ट बन्ने राष्ट्रघाटी चाहिँ तपाईँको जनघाटी क्रियाकलापमा कामहरूमा लाग्ने अनि देश कहिले चाहिँ तपाईँको उँभो लाग्ने भन्नुहोस् त यसले चाहिँ विकल्प के त एउटा नेपाली जनतालाई चाहिँ अब विकल्प राजा आऊ देश बचाऊ अब त्यस्तो पनि आयो नि यस्तो त के हो तपाईँको जब पानी धमिलो हुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको धमिलो पानी माछा जसले पनि मार्न खोज्छ अरे कि है अब यो लडाइँ देखिरहेछ अरू शक्ति कमजोर देखिरहेछ अलिअलि चाहिँ त राजाको चाहिँ शक्तिहरू त उनीहरू त लुकेर बसिरहेको हुन्छन् रुसमा त थियो चिनमा त चाहिँ तपाईँको त्यो कम्युनिस्ट व्यवस्था आएपछि त त्यहाँ चाहिँ होइन त्यहाँ संशोधनवादीहरू होइन त्यहाँ प्रतिक्रियावादीहरू लुकेर चाहिँ बसिरहेको छ टाउको लुकाएर तिनीहरू जुरुक्कै उठे र प्रतिक्रान्ति समेत भयो चिनमा पनि भयो चाहिँ रुसमा पनि भयो भने नेपालमा त के गरेको थियो केही गरेकै थिएन राजाको शक्ति त जस्ताको तस्तै छ उसँग सम्पत्ति त्यति नै छ उसका चाहिँ तपाईँको आसे उसका समर्थकहरू त्यत्तिकै छ त्यस कारणले उसले टाउको नउठाउनु त कुरै भएन यहाँ धमिलो पानी देखिरहेछ यो बेलामा त जसले पनि खोल्छ त्यस कारणले परिवर्तन चाहिँ तपाईँको नेपालमा एकदम चाहिँ तड्कारो रूपमा हुन्छ तर के हुन्थ्यो भनेको क्रान्तिकारी शक्तिहरू कमजोर भएपछि त्यस्तै चाहिँ तपाईँको अग्रगमन कि प्रतिगमन भन्ने प्रतिगमन पनि हुने सम्भावना छ यहाँ त प्रतिगमन पनि हुन सक्ने सम्भावना छ है किनभने अग्रगमनकारीहरू टुटफुट भएर चिराचिर भएर जतासुकै छरिएर बस्ने उनीहरू एक ठाउँमा कहिले आउन नसक्ने साझा कार्यक्रममा समेत चाहिँ आउन नसक्ने तपाईँ हेर्नुहोस् न अब 22 दल भनेको छ 22 जना हुँदैन अब राजाको पक्षमा हजारौं हिजो मैले पनि देखेँ हिजो बुटोलबाट आएको है ट्याक्कै चाहिँ त 1 बजे म चाहिँ माइती घर मण्डलमा आएको थिएँ भाषण गरिरहेको थिएँ मैले त 22 दल भनेपछि कमसेकम यतापट्टिको चाहिँ तपाईँको पुरा सडक जाम नगर्ने उतापट्टिको जुन एउटा चाहिँ ठाउँ दिएछ नि स्पेस त्यहाँ त तनातनी नै होला भनेको उतापट्टि खसहरूको थियो एउटा खसले गरेको पनि त्यति नै थियो 22 दलको पनि त्यति नै थियो त्यो यो किसिमको साङ्केतिक विरोध मात्रै के त्यस्तोले त चाहिँ तपाईँको परिवर्तन त ल्याउन त सकिन्न त जनताले त विश्वास त गर्दैन नि त ती 22 दलका लागि के छ भनेदेखि मर्नबाट डराउने त्यहाँबाट चाहिँ तपाईँको मान्छे उतार्न नसक्ने ठुला ठुला कुरा मात्रै गर्ने त्यस्तो भइरहेको छ कि जनताले पनि अब बरु भन्न थाले बरुको अर्थ त प्रतिगमनलाई सङ्केत गर्छ नि त भ्रममा पर्छन् तर प्रतिगमन नै चाहिँ तपाईँको ल्याउनु पर्छ भनेर नेपाली जनता त लाग्न त सक्दैनन् तर के छ भने तपाईँको कसैले नगरे पनि त्यसैले गर्दा पो केही हुने त होइन जो आए पनि यहाँ के भन्छ भने जो आए पनि कानै चिरेको भने जस्तो चाहिँ तपाईँको हुन्छ किनभने अहिलेको कम्युनिस्ट भन्ने सरकारले त्यस्तै खालको चाहिँ तपाईँको परिस्थितिको सिर्जना गरेको छ नेपाली जनतामा त्यस्तै खालको छाप चाहिँ तपाईँको छोडेको छ छाप बाँडेको छ त्यसले गर्दाखेरि जो आए पनि कानै चिरेको भन्ने चाहिँ तपाईँको पुगेको छ बरु यो भन्दा यो प्रतिगमन आओस् भन्ने त नेपाली जनताले अझै चाहे जस्तो लाग्दैन मलाई तर त्यो जो आए पनि कानै चिरेको जसुकै आओस् भन्ने पनि सक्छ तर मुन्टो उठाउन त खोज्यो नि त्यो शक्तिले मुन्टो उठाउन खोज्यो डाक्टरले भने जस्तै पानी धमिलो भएपछि माछा मार्न खोज्नु त फेरि स्वाभाविक शाश्वत कुरा हो एकदम अब जाँदा जाँदै अन्तिममा डाक्टर यो प्रचण्डजीको राजनीतिक भविष्यलाई लिएर विभिन्न खालका टिका टिप्पणी हुन्छन् फेरि उहाँ आफूलाई गतिशील अलिकति क्रमभङ्गतामा विश्वास राख्ने त्यो टाइपले आफूले आफैलाई भए पनि व्याख्या गर्नुहुन्छ र कहिलेकाहीँ त्यो हो कि जस्तो पनि देखिन्छ छलाङ मार्ने यस्ता यस्ता शब्दहरू उहाँले प्रयोग गर्नुहुन्छ फेरि अर्को छलाङ मार्ने फेरि अर्को क्रमभङ्गता गर्ने या फेरि प्रचण्डमा त्यो खालको प्रचण्ड उभार आउने सम्भावना के छ डाक्टर साहब त्यस्तो खालको गर्नलाई उनले धेरै कुराहरू सुधार्नुपर्छ कि है उनले जे जति चाहिँ तपाईँको अहिले गल्ती कमजोरीहरू गरे त्यो गल्ती कमजोरीहरूको
लागि नेपाली जनतामा सार्वजनिक रूपमै क्षमा माग्ने, ती चाहिँ तपाईँको जनयुद्धको बेलामा शहीद भएका, तिनका परिवार बेपत्ता पारेका, घाइते भएका, त्यो विभिन्न खालले दुःख कष्ट पाएका ती चाहिँ तपाईँको भनौँ न जनतासँग, ती चाहिँ लडाकुका परिवारसँग माफी माग्ने, प्रतिबद्धता गर्ने, आफ्ना एउटा चाहिँ तपाईँको सहयोगीहरू, आफ्ना सहयात्रीहरू, क्रान्तिकारी शक्तिहरूसँग फेरि पनि चाहिँ तपाईँको आफ्नो विचार, आफ्नो चाहिँ तपाईँको राजनीति, दर्शन सबैलाई सुधारेर त्यो जाने कुरा भनेदेखि त्यो खालको सम्भावना हुन्थ्यो। तर अब तिनी त्यसो गर्न सक्दैनन् होला है, किनभने उनको बानी बिग्रिसक्यो कि है। उनको बानी चाहिँ ऐस आराममा बसेका, सुख सुविधामा बसेका, शक्ति अघि पछि चाहिँ तपाईँको सेनाको तपाईँको त्यो जत्था लिएर 3 तहको चाहिँ सुरक्षाभित्र बसेर चाहिँ तपाईँको हिँडेका त्यो शौकले उनलाई चाहिँ तपाईँको गाँजिसकेको छ कि अघि त्यो सबै चाहिँ तपाईँको त्याग्ने हो भनेदेखि उनमा त्यो खालको क्षमता नभएको मान्छे होइनन्, क्षमता छ है। फेरि चाहिँ पहिलेकै प्रचण्डको रूपमा आउन सक्ने क्षमता पनि छ उनमा चाहिँ तपाईँको सबै खालको एउटा भनौँ न त्यो खालको एउटा भनौँ न दम्भ चाहिँ तपाईँको छ, त्यो खालले चाहिँ उनीहरूले चाहिँ समर्थवान पनि छन्। त त्यो गर्न सक्दैनन् होला, अन्यथा त अब उनलाई अब फेरि आओस् जाओस् भन्ने हाम्रो शुभेच्छा शुभकामना मात्रै। बेला बेला उहाँले सम्झिरहनु भएको हुन्छ नि वैद्यलाई, विप्लवलाई या बाबुरामलाई पनि, आउनुहोस् सँगै अगाडि बढौँ यहाँ आउँ भने, त्यो चाहिँ त्यो भन्छन्। त्यो भन्नलाई के भन्छन् भनेदेखि आउनुहोस्, अब हाम्रो पहिलाको जुन किसिमको चाहिँ तपाईँको सही मार्क्सवाद, लेनिनवाद, माओवादको जे खालको चाहिँ सिद्धान्त छ त्यसलाई नै हाम्रो हरेक कुरोको चाहिँ तपाईँको एउटा भनौँ न मार्ग चाहिँ दर्शन सम्झौँ। हाम्रो चाहिँ तपाईँको रणनीतिहरू पनि हाम्रो चाहिँ क्रान्तिकारी नै होस्। हाम्रो चाहिँ तपाईँको केही त्यसमा चाहिँ अहिलेको नेपालको सन्दर्भमा परिस्थिति अनुसार केही चाहिँ तपाईँको परिमार्जन गर्नु छ, परिवर्तन गर्नु छ, विकास गर्नु छ भने गरम, सबैको सहरमा भन्ने कुरा तपाईँको गर्ने भए त्यो हुन्थ्यो होला। तर आउनुहोस् त भन्नुहुन्छ कि भनेदेखि मेरो लाइनमा आउनुहोस्, ठुलो पार्टी मात्रै बनाउनुहोस् र नेपाली जनताले चाहिँ तपाईँको एउटा स्थायित्व खोज्या छ, त्यो स्थायित्व प्रदान गर्न सकिन्छ भन्छ। नेपाली जनताले यस्तो खालको स्थायित्व खोज्या हो र अहिले के को स्थायित्व छ अरे? त्यो एउटा ठुलो शक्ति, ठुलो पार्टी, ठुलो सरकार छ भन्ने बाहेक अरू केही स्थायित्व छ है? हत्या हिंसा स्थिर सरकार भनेर मागे आफैले सबैभन्दा अस्थिर बनाइरहेछन्। हत्या हिंसा जस्ताको तस्तै छ, भ्रष्टाचार जस्ताको तस्तै छ, बलात्कार जस्ताको तस्तै छ। शान्ति चाहिँ तपाईँको सुव्यवस्थाको कुनै किसिमको चाहिँ अनुभव नेपाली जनताले गर्न पाएका छैनन् है। अनि चाहिँ तपाईँको अभाव छ है, रोग छ, शोक छ, सबै कुरो चाहिँ तपाईँको छताछुल्लो छ, सबै कुरो चाहिँ भट्टाभुङ्ग छ। के स्थायित्व भएर के गर्ने? चाहिँ तपाईँको उयो चाहिँ नि शान्ति भन्ने चाहिँ तपाईँको मसान घाटको शान्ति जस्तो भएर त भएन नि त। वैद्य र विप्लव त मिल्न सकेनन् डाक्टर साहब। फेरि प्रचण्डहरू ती सबै एकजुट होलान् भनेर त उयो अब अहिले तत्काल त्यो समस्या त्यो अब त्यही त प्रचण्डमा त्यो खालको एउटा भनौँ न त्याग तपस्याको बलिदानीको फेरि पनि त्यो भावना जाग्यो भने एउटा चाहिँ तपाईँको सम्भावना होला। होइन भनेदेखि त्यो चाहिँ तत्कालको लागि त त्यो हामीले आशा गर्ने मात्रै हो। भनेको वैद्य विप्लवहरू प्रचण्डमा जाने होइन, प्रचण्ड चाहिँ वैद्य विप्लवकोमा आयो कोही कहाँ नगए पनि कमसेकम सबै बसेर त्यो खालको छलफल, विप्लव वैद्य कहाँ जानु परेन, वैद्य चाहिँ विप्लव कहाँ जानु परेन, प्रचण्ड विप्लव तिनीहरू कहाँ जानु परेन, त सबै बस्ने छलफल गर्ने अनि एउटा साझा चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको खोल्न सकिन्छ नि त, मिलाउन सकिन्छ नि त। त्यो खालको लागि न यहाँ चाहिँ तपाईँको त्यो खालको भनौँ न बिचको चाहिँ एउटा चाहिँ शक्ति सन्तुलन गराउने, त्यो खालको चाहिँ तपाईँको दुवैलाई पक्षलाई तिनै पक्षलाई राखेर चाहिँ छलफल गराउने, बहस गराउने खालको मेकानिजम नै छ न, त्यो खालको व्यक्तिहरू नै देखिन्छ है। न उनीहरूमा त्यो खालको सोच छ, न त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न चेतना छ, न जाँगर छ, न जोस छ र चाहना नै छ होइन। त्यस कारणले गर्दा यो सम्भव त छैन। तर कुनै चाहिँ तपाईँको अब घटना परिघटनाले त्यस्तो ल्यायो भने त्यो भन्न सकिन्छ। यो किचलो जे हो व्यवस्था चाहिँ छोटो छोटो समयमा परिवर्तन हुँदै गयो, अवस्था परिवर्तन भएन, यसको जड चिज चाहिँ के हो डाक्टर साहब? त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो कुराकानी मलाई। धन्यवाद। अब अहिलेको समसामयिक राजनीति जुन किचलो चलिरहेछ
जुन किसिमको भाँडभैलो यहाँ चाहिँ भइरहेछ, यसको बारेमा जानकार नहुने त नेपाली सामान्यभन्दा सामान्य जनता पनि भएनन्। किन भइरहेछ भन्ने कुरो उनीहरूले सामान्य जनताको बुझाइमा के छ भनेदेखि यो राजनीति भनेको भागभन्डाको हुँदो रहेछ। यो पद र प्रतिष्ठाको, सत्ताको, स्वार्थको, शक्तिको, स्रोतको, त्यो माथि कसले हक जमाउने भन्ने खालको यो चाहिँ तपाईँको खेलमा अहिलेको समग्र राजनीति चलिरहेछ भन्ने कुरो बुझेका छन्। त्यो वास्तविकता पनि हो, त्यो चाहिँ तपाईँको त्यस्तै पनि भइराखेको छ। तर त्योलाई भन्दा माथि उठेर अलिकति माथिल्लो स्तरबाट हेर्ने हो, वास्तवमा राजनीतिक एउटा चाहिँ तपाईँको समग्र राजनीतिक व्यवस्थालाई नै हेर्ने हो भनेदेखि त्योभन्दा अलि फरक के हो त भनेदेखि यो अहिलेको यो खालको चाहिँ जुन किसिमको किचलो छ, भाँडभैलो छ, सत्ता स्वार्थको लागि, भागभन्डाको लागि जुन किसिमको खेल चलिरहेछ, यो खालको विशेषता र यो खालको चाहिँ तपाईँको राजनीति, यो राजनीतिक व्यवस्थाकै एउटा चाहिँ तपाईँको विशेषता हो। नेपालमा जुन किसिमको बहुदलीय संसदवादी राज्य सत्ता छ, यसको विशेषता नै यही नै हो। किनभनेदेखि यहाँ सत्ताको लागि है, सरकारको लागि, शक्तिको लागि, यहाँ चाहिँ तपाईँको स्रोतको लागि झगडा भइ नै राख्छ। र समग्रमा अहिले चाहिँ तपाईँको सरकार चलाउने राजनीतिक पार्टी त 2/3 चाहिँ बहुमत भएको पार्टी छ नि, त उनीहरूको भित्र त नहुनु पर्ने हैन। उनीहरू त एकदम देशको समग्र विकासको लागि, जनताको हितको लागि उनीहरूले राजनीति गर्नुपर्ने, सरकार चलाउनु पर्ने। उनीहरूलाई जनताले 2/3 बहुमत पनि दिएका छन्, केही आशा अपेक्षा गरेर। त्यसैमाथि पनि यो कम्युनिस्टहरूको सरकार भनेर चाहिँ तपाईँको भ्रम दिइरहेछ, हो पनि त्यो एक किसिमले नामधारी भए पनि। तर त्यस्तो चाहिँ तपाईँको राजनीतिक दलभित्र पनि यो भाँडभैलो किचलो किन हुन्छ, किन उनीहरू झगडा गरिरहन्छन् भन्दाखेरि संसदीय चाहिँ तपाईँको राजनीतिक व्यवस्थामा यस्तो चाहिँ भइ नै रहन्छ। यो व्यवस्थाकै विशेषता हो त्यहाँनिर। जस्तो नि डाक्टर साहब, राणा शासन, राणाहरूको एकतन्त्रीय तानाशाही यो शासनले गर्दाखेरि भएन। अब प्रजातन्त्र आयो 7 सालमा, अब नेपाली काङ्ग्रेस आए पछाडि अब एकदम झलमल साह्रै गजब हुन्छ भने त्यो काङ्ग्रेसको सरकार बन्यो, फेरि महेन्द्रले प्रधानमन्त्रीलाई जेल हालिदिए। अब पञ्चायत चाहिँ हो समस्या। अब बहुदल आए पछाडि चाहिँ सबै चिजहरू हुन्छ भने बहुदल पनि आयो। त्यही बहुदलले फेरि जनयुद्ध जन्मायो। फेरि जनयुद्ध अब त क्रान्तिकारी माओवादीहरू आयो, अब साह्रै राम्रा चाहिँ यस्ता भने फेरि माओवादीको हालत कहाँ पुग्यो। अहिले त्यही माओवादी फेरि एमाले मिलेर ल है वाम सरकार नबनेर चाहिँ यस्तो भएको। अब वाम एकतासहित सबैभन्दा ठुलो मेजोरिटी, झन्डै 2/3 नजिक, नामै मात्र भए पनि कम्युनिस्ट तपाईँले भन्नुभयो दिए। 2 वर्ष भएको छैन, त्यो उभार समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर यस्ता उस्ता भनेको यो लेभलमा स्खलन भइरहेछ। यो दोष चाहिँ त्यही नै हो डाक्टरले जे भन्नुभयो। किनभनेदेखि नेपालमा चाहिँ राजनीतिक व्यवस्थाको परिवर्तन धेरै नै भयो हैन। जहानिया राणा सरकार हैन, त्योभन्दा पहिलाको चाहिँ तपाईँको राजतन्त्र थियो, जहानिया राणा सरकार आयो। त्यसपछि फेरि चाहिँ तपाईँको राजतन्त्र आयो, निरङ्कुश राजतन्त्र, जसले पञ्चायत चाहिँ फासिस्ट पञ्चायत व्यवस्थाको चाहिँ तपाईँको सूत्रपात गरे। त्यसपछि बहुदलीय चाहिँ तपाईँको प्रजातन्त्र आयो। त्यसपछि अहिले चाहिँ तपाईँको के आइरहेछ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहेछ। तर यो चाहिँ तपाईँको व्यवस्थामाको बाहिरी स्वरूपमा मात्रै परिवर्तन भएको छ है। बाहिरको चाहिँ तपाईँको देखाउने बोक्रा, बाहिरको देखाउने चाहिँ तपाईँको स्वरूप चाहिँ परिवर्तन भयो। यसको सार भित्रको जुन गुडी हो त्यो चाहिँ तपाईँको परिवर्तन नै भएन कि। हिजो राणाकालमा एक परिवारको चाहिँ तपाईँको हालिमुहाली थियो, त्यो परिवारभन्दा बाहिर चाहिँ सत्ता र शक्ति स्रोत केही पनि उनीहरूले चुहाउन चाहन्नथे। कता नै चुहायो भनेदेखि आफ्ना आशा पासे, आफ्नो चाहिँ तपाईँको गुरु पुरोहितहरूलाई, त्यसलाई मात्रै उनीहरूले चाहिँ अलिकति चाहिँ तपाईँको रस चुहाउँथे सत्ताको, सरकारको। त्यसपछि पञ्चायत आयो, पञ्चायतमा पनि त्यही नै भयो। शाहराजाले हैन आफ्नो भन्दा र आफ्ना समर्थक भन्दा पञ्चायतलाई चाहिँ तपाईँको समर्थन गर्ने भन्दा, राजातन्त्रलाई, राजालाई चाहिँ मान्ने भन्दा अरूलाई चाहिँ कसैलाई पनि चाहिँ तपाईँको राजशक्तिमा, राजनीतिमा प्रवेश नै गराएनन्। त्यसपछि बहुदलीय व्यवस्था आयो, अलिकति समूह चाहिँ अलिकति फराकिलो भयो है। एक परिवारको
एउटा व्यक्तिको भन्दा अलिकति चाहिँ तपाईँको 2-4वटा चाहिँ व्यक्तिहरू 2-4वटा चाहिँ तपाईँको आसेपासेहरू त्यहाँ बढे, त्योभन्दा चाहिँ फरक केही भएन। सत्ता र चाहिँ जुन चाहिँ शक्ति केन्द्रको चाहिँ तपाईँको जुन किसिमको एउटा स्वरूप हो त्यो चाहिँ त्यही नै रह्यो है। अनि अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र आएको छ, अहिले पनि भइरहेको त्यही नै छ है। सङ्घीयता छ है, सङ्घीयता खाने मान्छेहरू बढे, खाने मान्छेहरू बढे, खाने मान्छेको समूह बढ्यो, खाने दर पनि बढ्यो, दायरा पनि बढ्यो। भयो तर सत्ताको चाहिँ स्वरूप फरक मात्रै भयो, तर त्यसको सार चाहिँ नि त्यही नै रहेको। किनभने उनीहरूमा त्यही खालको व्यक्तिवादी सोच छ, पुरातनवादी सोच छ। उनीहरूमा चाहिँ तपाईँको निरङ्कुश जुन किसिमको चाहिँ तपाईँको निरङ्कुशताको छवि उनीहरूमा चाहिँ गएकै छैन। प्रतिक्रियावादी सोच छ, उनीहरू चाहिँ तपाईँको सामन्ती प्रवृत्ति छ है, एकात्मकवादी सोच छ। आफूभन्दा अरूलाई चाहिँ तपाईँको कुनै किसिमको चाहिँ तपाईँको मान्छे नै चाहिँ देख्दैनन्, प्राणी नै देख्दैनन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो भएपछि के हुन्छ भने उनीहरूको बिचकै अन्तर्द्वन्द है, यो कुनै अर्को चाहिँ तपाईँको प्रतिपक्षसँग दुश्मनसँग उनीहरूको लडाइँ छैन। हेर्नुहोस् न, अहिले कोही लडाइँ छ, प्रतिपक्षी निरीह रूपमा कहाँ सुटिया छ त्यो थाहा छैन। अरू चाहिँ तपाईँको ससाना राजनीतिक दलहरू छन्, आफैले एकून्ता एजेन्डा राष्ट्रियताको अनि जनजीविकाको जनतन्त्रको एउटा चाहिँ तपाईँको एजेन्डा बोकेका छन्। उनीहरू आफ्नै लडाइँमा छन् है, राष्ट्रिय स्वाधीनताको लडाइँमा छन्। उनीहरूले पनि साह्रै चाहिँ घोषपेच गरेका छैनन्। उनीहरूले त्यस्तो खालको धक्का दिएका छन्। अलिकति विप्लवहरूले चाहिँ ठाउँ ठाउँमा अलिक छिटफुट घटनाहरू घटाइरहेछन्, त्यसले पनि खासै चाहिँ नि एकदम चाहिँ देशमा हलचल मचाएको छैन, राजनीतिमा कुनै किसिमको धक्का पुर्याएको छैन। छ त लडाइँ के भित्र छ भनेदेखि आफैभित्र छ है, आफैभित्र छ, त्यो अन्तर्द्वन्द छ। त्यो चाहिँ तपाईँको पुँजीवादी राज्य व्यवस्थाको, संसदवादी राज्य व्यवस्थाको त्यो चाहिँ तपाईँको एउटा विशेषता नै हो, आफैभित्रको अन्तर्द्वन्द है। आफैभित्रको अन्तर्द्वन्द्वले उनीहरू चाहिँ छत्ताछुल्ल भएका छन्। उनीहरूमा चाहिँ तपाईँको सबै चाहिँ यो कुखुराले आङ कनाएर आफ्नो चाहिँ तपाईँको भुत्ला कनाएर आफ्नो आङ आफै देखाउँछ भने जस्तो आफूले आफैको देखाइरहेछन्। एकले अर्काको, चोरले चोरलाई चिन्छ, सर्पले आफ्नो खुट्टा आफै देख्छ भने जस्तो चाहिँ भइरहेछन्। कहाँ कहाँ के भइरहेछन्, तानामाना के भइरहेछ, कोसँग यिनीहरूको चाहिँ साँठगाँठ छ होइन। राज्यलाई चाहिँ कतातिर लैजाने, के लैजाने भन्नेमा चाहिँ तपाईँको उनीहरूको कुनै सोच छैन। जनतालाई कसरी चाहिँ सुखी बनाउने, उनीहरूको चाहिँ तपाईँ जनजीविका कसरी चाहिँ चलाउने, उनीहरूको स्वास्थ्य उपचार यत्रो कोरोना महामारीको बिचमा उनीहरूको स्वास्थ्य उपचार कसरी गर्ने, सरल र सुलभ तरिकाले उनीहरूलाई स्वास्थ्य सेवा कसरी गर्ने, सामाजिक चाहिँ विकास कसरी गर्ने, अनि देशमा चाहिँ सन्तुलित विकास कसरी गर्ने, जनताको चाहिँ तपाईँको आय स्रोत कसरी बढाउने, जनजीविका कसरी चलाउने, उनीहरूलाई रोजगारको अवसर कसरी पैदा गर्ने, शिक्षा दीक्षा सामान्यभन्दा सामान्य अति आवश्यक सेवा सुविधा कसरी चाहिँ तपाईँको दिलाउने भन्नेतिर उनीहरूको न छलफल छ, न चाहिँ वाद संवाद छ, न त्यो तरिकातिर उनीहरूको चाहिँ तपाईँको इङ्गेजमेन्ट हुन्छ नि। देशमा चाहिँ तपाईँको उनीहरू बडो चाहिँ तपाईँको घनीभूत भएर लागेका छन् त के भनेदेखि तपाईँको प्रधानमन्त्री को हुने है। एउटा व्यक्तिले दुईवटा पोजिसन होल्ड गर्ने कि नगर्ने है। अब चाहिँ नि घुसखोरी, भ्रष्टाचारी होइन, त्यसलाई चाहिँ कसरी ढाकछोप गर्ने, आफ्नो मान्छेमा चाहिँ तपाईँको कसरी चाहिँ सत्तामा पुर्याउने, कसरी चाहिँ तपाईँको पद प्रतिष्ठा चाहिँ उनीहरूलाई दिलाउने, पोजिसनमा चाहिँ पुर्याउने, त्यति मात्रैमा उनीहरूको झगडा छ, मिलेकै छैन। अब हेर्नु न डाक्टर साहब, यो संसदीय व्यवस्था नै समस्या हो। बन्दुकको नालबाट हामी सत्ता परिवर्तन गर्छौँ। संसद भनेको बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने ठाउँ हो भनेर क्रान्ति सुरु गरेको। आज संयोगले हामी जनयुद्ध या के जनसेना दिवस पनि रहेछ, आज संयोगले कुराकानी हामी गर्दैछौँ। हिँडेको माओवादी कमरेड प्रचण्ड अहिले त यही व्यवस्थाको सबैभन्दा माहिर खेलाडी बनेर निस्किनु भयो भनेको त्यो पनि त एउटा सही कल्पना मात्र रहेछ। प्र्याक्टिकल्ली त कल्पना त्यो त सत्य साबित नै, त्यो वैज्ञानिक नै हो, त्यो दार्शनिक नै हो। अहिले सबैभन्दा माहिर खेलाडीमा सम्भावनाको खेल मान्छे चाहिँ तपाईँको जब मैले पनि जाने भन्दै कुमल हुनुहुन्छ उहाँले। अब हेर्नुहोस्, तपाईँको दर्शनबाट, राजनीतिबाट, विचारबाट होइन सबै विचलन हुन्छन्, स्खलन हुन्छन् त। तिनीहरू जाने भनेको त्यतैतिर। किनभने प्रचण्ड कमरेडमा हिजो जुन किसिमको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको उद्देश्य बोकेर, जुन किसिमको राजनीतिक दर्शन फिलोसफी बोकेर, जुन किसिमको राजनीतिक विचार लिएर जुन किसिमको चाहिँ राजनीति गर्न चाहिँ आएको थिए, नेपाली जनताको, गरिब, किसान, मजदुर सबै चाहिँ तपाईँको निमुखा जनताहरूको, महिला, आदिवासी, जनजाति, दलित, मधेसी सबैको उन्मुक्तिको लागि उनीहरू भनेर चाहिँ लडे। त्यो चाहिँ तपाईँको बिचमा उनले तुहाइदिए, त्यो पुरा गरेनन्।
र उनी त कतातिर लाग्यो भन्दाखेरि तपाईँको संसदीय चाहिँ तपाईँको खेलमा संसदीय चाहिँ राजनीति गरेर चाहिँ तपाईँको एमालेसँग साँठगाँठ गरेर त्यहाँनिर गएर भाषिए। त्यो सबैभन्दा नेपालीहरूको लागि त्यो विडम्बना हो, त्यो दुःखद हो है। उनीहरू चाहिँ तपाईँको नवसंशोधनवादी भएर निक्ले है। त्यस कारणले गर्दाखेरि त्यो हुनु चाहिँ धेरै चाहिँ तपाईँको दुःखको कुरा हो। उनी जस्ता व्यक्तिले दुईचोटि प्रधानमन्त्री भए, केही गर्न सक्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि उनको त्यो चाहिँ तपाईँको विचलन भयो। विचलनले उनी मात्रै बिग्रेनन्, देश पनि चाहिँ तपाईँको बर्बादतिर गइराखेको छ। त्यो दुःखद कुरा हो। त्यस कारणले सबै चाहिँ तपाईँको कम्युनिस्टहरू चाहिँ जो बिग्रन्छन् ती जाने भनेको त्यस्तैमा हुन्। त्यस कारणले सच्चा त्यहाँबाट चाहिँ तपाईँको होइन, यो गलत छ। यसरी चाहिँ तपाईँको जनतालाई त्यत्रो सपना साकार चाहिँ तपाईँको पार्छु भन्ने चाहिँ तपाईँको आशा भरोसा देखाएर 17,000 चाहिँ तपाईँको नेपाली जनताको हगि सबै चाहिँ तपाईँको रगत होइन बगाएर रगतको होली खेल्न पठाएर अहिले चाहिँ तपाईँको त्यसरी जानुहुन्न, यो चाहिँ गलत बाटो छ भन्नेहरू त त्यहाँ तपाईँको तर्केर बसेका छन् नि त। उनीहरूले चाहिँ तपाईँको अहिले सानो शक्तिमा छन्, उनीहरूले चाहिँ तपाईँको काम गरिराखेका छन्, जनतालाई चाहिँ सही राजनीतिक बाटो चाहिँ देखाउँदैछन् कि त्यो छ। तर तिनीहरूको तबका सानो छ। अब नेपाली जनताले पनि अहिले झट्टै विश्वास गर्न सक्छ। अब त अहिलेको यो नेकपा भित्रको गाई जात्राले गर्दा त कम्युनिस्ट हौँ भनेर हिँड्ने मान्छेलाई अप्ठ्यारो परिसक्यो नि। नाम मात्रै भयो भने तपाईँले भने जस्तो उनीहरूले गरेका छन् नि। हेर्नुहोस्, अस्तिको एउटा भेटमा मैले यो चाहिँ नेकपाको कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई भने होइन, तपाईँहरूको कारणले, अहिलेको सरकारको कारणले, नेकपाको कारणले हामी जस्ता पक्का चाहिँ तपाईँको इमान्दारपूर्वक प्रतिबद्ध भएर कम्युनिस्टहरूले नै नेपाली जनताको उन्मुक्ति दिन सक्छ, देशको रक्षा गर्न सक्छ भनेर हिँड्नेहरूलाई त लाजै मर्ने चाहिँ गराउनु भयो तपाईँले त। कम्युनिस्ट भनेर त नेपाली जनताले त अहिले पट्याउँदैनन्। हामीप्रति त ठुलो चाहिँ वितृष्णा छ, घृणा छ होइन। एकदम चाहिँ उनीहरूमा चाहिँ हामीप्रति चाहिँ आक्रोश पनि छ है। त्यसले गर्दाखेरि यो त ठुलो चाहिँ बदनामी भइरहेछ, यो भ्रम चाहिँ तपाईँको सिर्जना गरिरहेछ। अब प्रतिक्रियावादीहरूलाई ठुलो चाहिँ तपाईँको यो भ्रम चाहिँ फैलाउन, भ्रमप्रति नेपाली जनतालाई चाहिँ विश्वस्त पार्नलाई ठुलो सघाउ पनि पुगेछ। किनभने तपाईँहरूको काम देखेर, यो नेकपाको काम देखेर, यो सरकारको काम देखेर 3 वर्ष पुग्दा पनि देशको कुनै किसिमको चाहिँ तपाईँको परिवर्तनको एउटा सङ्केतसम्म नदेखिने, खालि कल झगडा लडाइँमा चाहिँ देशलाई चाहिँ तपाईँको बन्धक बनाउने, त्यो कल झगडा लडाइँ पनि देशको चाहिँ तपाईँको विकास कसरी गर्ने, जनताको भलाइ कसरी गर्ने, कुन सैद्धान्तिक उसबाट चल्ने, के खालको चाहिँ तपाईँको नीति अपनाउने, राष्ट्रियता कसरी जोगाउने, सार्वभौमिकतालाई कसरी जोगाउने भन्नेमा चाहिँ तपाईँको छलफलै हुँदैन। खालि चाहिँ तपाईँको एउटा व्यक्तिले 2टा पोजिसन होल्ड गर्ने कि नगर्ने, प्रधानमन्त्री पालै हुने कि नहुने, हिजोको सहमति लागू गर्ने कि नगर्ने, त्यो सहमति कसको लागि? जनताको लागि त होइन, त्यो आफ्नै लागि हो। त्यही त नारा त मिठा थियो नि त। समृद्ध नेपाल मान्छेको चाहिँ मुखैमा झुन्डिने नारा कति गजबका कुराहरू थिए। यस्तो चाहिँ अब त्यो भएन नि त। त्यो त हुँदै भएन। किनभने न नेपाली जनता सुखी हुन सके, नेपाली जनता जस्तो अहिले चाहिँ तपाईँको कहाली लाग्दो अवस्थामा केही छैन। हेर्नुहोस्, गरिब जनता, मजदुरहरूको, विदेशबाट चाहिँ तपाईँको विदेशमा काम गर्नेहरूको, त्यहाँबाट फर्केकाहरू जतासुकै अल्पत्र परेका छन् होइन। खान नपाएर मान्छे चाहिँ तपाईँको मरिरहेका छन्, खान नपाएर, रोजगार नपाएर मर्ने या मार्ने, त्यो चाहिँ तपाईँको सङ्ख्या अहिले 2000 भन्दा बढी पुगिसक्यो। आत्महत्या गर्नेको चाहिँ तपाईँको सङ्ख्या त्यत्रो बढिरहेको छ। अझ केपी ओली प्रधानमन्त्रीजी भन्नुहुन्छ नेपालमा खान नपाएर चाहिँ मरे भन्ने कोही छैन, यहाँको चराचुरुङ्गीले समेत चाहिँ तपाईँ खान पाएछन्। चराचुरुङ्गी त उनी प्राकृतिक एउटा चाहिँ एउटा भनौँ न स्रोतमा भर पर्ने, उनीहरूले आफ्नै बेगले आफ्नै चाहिँ तपाईँको उसले जसरी हुन्छ खान्छन्। तर नेपाली जनतालाई त एकको अर्काको सबै चाहिन्छ। राज्यले चाहिँ त्यसको संरक्षण गर्नुपर्छ, राज्यले अभिभावकत्व चाहिँ प्रदान गर्न सक्नुपर्छ। नेपाली जनता खान नपाएर मर्ने त्यो छैन भन्ने कुरा चाहिँ त्यसरी बोल्ने है, अनि भ्रम दिने, अनि त्यहाँ उनको चाहिँ बोलीमा कसैको चाहिँ विश्वास नै रहेन। अब त प्रधानमन्त्रीले ठुलै काम गरे पनि विश्वासै छैन। नचाहिने सपना बगाउने, न यहाँ देशलाई चाहिँ अहिले नै तत्काल चाहिँ के भइरहेछ, आधारभूत आवश्यकता परिपूर्ति गर्ने हो। यहाँ चाहिँ तपाईँको पुँजीवादी देशमा समेत स्वास्थ्य र शिक्षा जस्तो राज्यले जिम्मा लिने, तर नेपालको कम्युनिस्ट सरकारले त्यसको जिम्मा नलिएर चाहिँ तपाईँको जनता तिमी आफै है आफ्नो ज्यान आफै जोगाऊ भनेर छाडिदिने, शिक्षालाई चाहिँ तपाईँको एउटा भनौँ न होइन निजी चाहिँ नि विद्यालयहरूको चाहिँ तपाईँको स्वामित्वमा उनीहरूको चाहिँ नि भनौँ न सुपरभिजनमा छोडिदिने, त्यस्तो खालको चाहिँ तपाईँको नीतिहरू ल्याउँछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कम्युनिस्ट त भनाउन त लाज त लाग्ने नै भयो नि त उनीहरूलाई। तर यो भ्रम हो, कम्युनिस्ट सरकार नआएका कारणले भएन भन्ने जुन एउटा बाँकी थियो
त्यो पनि गाला गर्नु ढल्यो नि त। अब त्यो अब त अहिलेलाई कम्युनिस्टै त्यो- बनेर हिँड्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ पोजिसनका हिसाबमा मान्छेले त प्रश्न गर्छन् नि त। अब ल होइन, कम्युनिस्ट हो, त्यो वैद्यहरू चाहिँ- कम्युनिस्ट हुन्, विप्लवहरू कम्युनिस्ट हुन्, ल मानव जनताले भने त्यो चाहिँ नि तपाईँहरू भ्रम अहिले चाहिँ नि, सत्तामा जाने प्रशस्त नेतृत्व मात्रामा गर्ने, त्यो या भ्रम परिवर्तन गर्ने, छ त्यो पोजिसनमा त तपाईँहरू हुनुहुन्न। होइन त्यो प्रशस्त मात्रामा त्यो भ्रम छ, नेपाली जनतामा परेका छन्। तर खुसीको कुरो के त भनेदेखि बिस्तारै बुझ्दै पनि आइरहेछन्। यिनी त कम्युनिस्टको नाममा ठक रहेछन्। यिनीहरू कम्युनिस्टको नाममा लुटेराहरू हुन्, भ्रष्टाचारी हुन्, दलालहरू हुन् है। यिनीहरूमा चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ तपाईँको घुसखोरीहरू हुन्, काला बजारीहरूलाई चाहिँ मात्रै पृष्ठपोषण गर्ने खालका एउटा उहरू हुन्, शोषक सामन्तीहरू हुन्। यिनमा चाहिँ कुनै किसिमको जनताप्रतिको कुनै दायित्व बोध नै छैन भन्ने खालको बिस्तारै त्यो खालको चाहिँ एउटा बुझाइ नेपाली जनतामा चाहिँ पलाउन थालेको छ। र क्रान्तिकारी शक्तिहरू नै अलिकति चाहिँ तपाईँको एकजुट हुनुपर्छ भन्ने खालको माहौलहरू पनि अलिकति चाहिँ बढ्न थालेका छन्। अहिले 22 दल पुगेको त मलाई चाहिँ थाहा नै छ। राष्ट्रियताको सवालमा, जनजीवनको सवालमा उनीहरू एक भएर आउँदै पनि छन्। त्यसले गर्दाखेरि यो समय लाग्छ। अलिकति चाहिँ तपाईँको अहिले देशमा त्यो खालको अवस्था चाहिँ सिर्जना भइरहेछ र आशा गर्ने ठाउँहरू छ। त नेपाली जनताले के भने तत्कालै त्यसको चाहिँ परिणाम खोज्ने हुनाले कसलाई पत्याउने, कसरी पत्याउने, किन पत्याउने, अब यो विषय आएन डाक्टर साहब। हिजो त्यति राम्रा नारा लिएर त्यत्रो उभार, त्यत्रो जनमत, त्यत्रो पछाडि जनताहरू लाएर आएको शक्तिले त यसो गर्छ। अब तपाईँहरू 22 दल भन्नुहुन्छ, अब कतिजना 22 दलमा हुनुहुन्छ त्यो पनि थाहा छैन। कहिले आउने, कहिले बन्ने, कहिले के गर्ने, अनि फेरि साँच्चै क्रान्तिकारी बनेर बन्छौँ भन्ने बित्तिकै फेरि राष्ट्रिय मात्र कुरा छैन, अन्तर्राष्ट्रिय चलखेलको त्यो भुमरीमा पनि त्यो त गाह्रो छ, पर्नुहुन्छ, गाह्रो उठ्न छ सक्नुहुन्न भनेपछि त होइन। अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति त बनिया छ अहिलेको चाहिँ तपाईँको आन्दोलनको, क्रान्तिको। तर त्यही तपाईँले भने जस्तो आफै कमजोर भएको हुनाले क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउन नसक्ने, आफ्नो शक्ति पनि नपुग्ने भएको हुनाले अहिलेको अवस्थामा उनीहरूले केही गर्न सकिरहेको अवस्था छैन। त यति बेला उनीहरूमा एक खालको चाहिँ तपाईँको एउटा भनौँ न उत्साह चाहिँ बढिया छ। तर त्यसलाई गाउँ गाउँमा पुर्याएर, जनताको बिचमा पुर्याएर, जनतालाई गोलबन्द गर्ने, जनतालाई सुसूचित गर्ने, अहिलेको भ्रष्टाचार, अहिलेको महँगी, त्यो त जनताले सबैले आफैले चाहिँ तपाईँको अनुभव गरेका छन् नि, तिनलाई धेरै भन्नु पनि पर्दैन है। र त्यो खालको चाहिँ तपाईँको कुरामा अहिलेका क्रान्तिकारी शक्तिहरू अलिक कमी भइरहेछन्, कमजोरी भइरहेछन्। त्यो सुधार्नुपर्छ, त्यसमा आफू लाग्नुपर्छ। र सबैलाई चाहिँ तपाईँको क्रान्तिकारी शक्ति जतिलाई, राष्ट्रवादी शक्तिहरू जतिलाई उत्पीडनमा परेका वर्ग समुदाय, यहाँ चाहिँ वर्गको कुरो मात्रै गरिन्छ, फेरि समुदाय जातिहरू पनि छन्, दलितहरू छन्, मधेसी जनजातिहरू छन्, ती सबै के भनेको उत्पीडनमा परेका। त्यस कारणले हिजो पनि खसहरूको चाहिँ थिए, ती खसहरू पनि सुदूरपश्चिमका उत्पीडनमा परेका चाहिँ खसान प्रदेशका चाहिँ खसहरू हुन्। उनीहरूलाई चाहिँ तपाईँको खस आर्यको संज्ञाभित्र पारेर, खस आर्यको चाहिँ तपाईँको एउटा उभित्र पारेर के त्यो लम्प भन्छ, एउटा चाहिँ तपाईँको क्लस्टरभित्र पारेर उनीहरूलाई पनि चाहिँ तपाईँको त्यहाँ राखेर चाहिँ भ्रम फैलाइरहेछन्। त्योबाट उनीहरू अलिकति उन्मुक्ति हुन खोजिरहेछन्। उनीहरूले पनि त्यहाँबाट अलिकति चाहिँ तपाईँको सचेत भइरहेछन् र यो खस आर्य अन्तर्गत राखेर हामीमा शोषण भइरहेछ, अन्य अत्याचार भइरहेछ, उत्पीडन भइरहेछ, उनीहरूको आफ्नो पहिचान छ, त्यो चाहिँ तपाईँ खोसिरहेछ भन्ने खालको अनुभव उनीहरूले पनि गरेका छन्। त्यसले गर्दाखेरि त्यतापट्टि चाहिँ तपाईँको पनि उनीहरूले चाहिँ तपाईँको अलिकति चाहिँ बल चाहिँ गरिरहेका छन्। र क्रान्तिकारी शक्तिहरूले यही कुराहरूलाई चाहिँ तपाईँको नेपाली जनता बीच पुर्याउनु पर्छ भन्ने खालको आवश्यकता सबैले महसुस गर्नुपर्छ। त भ्रम चाहिँ व्यापक रूपमा चाहिँ परिरहेछ। त्यो भ्रमलाई चिर्न सके र नेपाली जनतालाई एक चाहिँ जुट बनाउन सके, आफूहरू नै एकजुट हुन सके भनेदेखि त्यो परिवर्तनको चाहिँ तपाईँको दिनहरू चाहिँ तपाईँको नजिकै आउँदैछन् भन्ने मलाई लाग्छ।